आजको नेपाली बाइबल सर्वेमा यहाँहरू सबैलाई स्वागत साथै जय मसी। अनि आउनुहोस् हामी आजको क्लासलाई सुरु गर्नेछौँ र हामी प्रार्थनाको साथमा अघि बढ्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको अति पवित्र नाउँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्तुतिको योग्य र महिमाको योग्य प्रभु हुनुहुन्छ। प्रभु, दिनहुँ हामी तपाईँको वचनमा बढ्न पाएका छौँ। धन्यवाद तपाईँको अनुग्रहको निम्ति। आजको क्लासलाई पनि तपाईँको हातमा राख्छौँ। प्रभु, यो क्लासको सुरुदेखि आखिरसम्म तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। तपाईँको विशेष मार्गदर्शन हाम्रो बिचमा राखिदिनुहोस्। सिक्नुपर्ने, बुझ्नुपर्ने कुराहरू र कहाँ प्रभु जोड दिनुपर्ने, कहाँ प्रभु कम जोड दिँदा पनि हुने, यी सबै कुराहरूमा तपाईँले हामीलाई ज्ञान दिनुहोस्। प्रत्येक जन जसले प्रभु तपाईँको निम्ति वचन सिक्नलाई समय अलग्याउनु भएको छ, तपाईँले उहाँहरू प्रत्येकलाई आशिष दिनुहोस्। यो क्लासमा तपाईँको विशेष अगुवाई रहेकोस्। आज हामी जुन इजकेलको पुस्तकमा भएको प्रभु यो विवरण हेर्दैछौँ, घटनाक्रम हेर्दैछौँ, पवित्र आत्मा तपाईँबाटको विशेष सहायता हामीलाई प्रदान गर्नुहोस्। अगाडिको रहल समयलाई तपाईँको हातमा राख्दछौँ, माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। सो प्रभुलाई स्तुति भएको होस्। आजको क्लासमा प्रभुले हामीलाई ल्याउनु भएको छ अनि आज हाम्रो विषय छ इजकेलको पुस्तकमा उल्लेखित घटनाहरूको विषयमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इजकेलको पुस्तकमा, अब यो बोर्ड सानो भएको कारण सबै डिटेलमा लेखेको छैन। इजकेलको पुस्तकमा भएका घटनाहरू र त्यसका मितिहरू बाइबलीय सन्दर्भ पदसहित र समयकाल हामीले ल्याएका छौँ। अनि यो पनि हामीले बुझ्नुपर्ने इतिहास छ, किनभने हामी सर्वे गर्दैछौँ। त्यस कारणले पुस्तकभित्र के छ भनेर बुझ्नु खाँचो छ, मोटामोटी रूपमा, डिटेलमा नसके पनि। सो इजकेलको पुस्तकको अलिकति ब्याकग्राउन्ड हामीले हिजोको क्लासमा हेरिसक्यौँ। आजको क्लासमा हामी यही कुरा फोकस गर्दछौँ कि यो पुस्तकमा परमेश्वरले कसरी अगमवक्ता इजकेललाई विभिन्न फरक समयमा प्रभुले दर्शनहरू दिनुभयो, परमेश्वरले फरक समयमा कसरी चलाउनु भयो भन्ने कुराहरू हामी यो पुस्तकमा देख्दछौँ। अनि त्यसमध्ये आज हामी हेर्नेछौँ कि यहाँ चाहिँ लगभग 13वटा घटनाहरू, होइन, जुन जसको इतिहास एकदमै क्लियर इतिहास हामी पाउँदछौँ, त्यो विषयमा आज हामी हेर्नेछौँ। पहिलो चाहिँ इजकेलको पुस्तकमा हामीले देख्ने कुरा के छ भन्दाखेरि, यो पुस्तकमा चाहिँ हामीले हेर्ने कुरा चाहिँ यहाँ पहिलो चाहिँ हामी देख्छौँ वर्ष। यहाँ तपाईँलाई म पहिला बताउँछु, क्रम सङ्ख्या भनेको 1, 2, 3, 4 भनेर एउटा सिरियलले देखाउनको लागि क्रम सङ्ख्या आएको छ त्यो पर छेउमा। त्यसपछि आएको छ इयर्स, वर्षहरू, होइन, कुन कुन वर्षमा प्रभुले कुन दर्शन दिनुभयो त्यो हामी वर्षमा राख्छौँ। त्यसलाई सेकेन्ड क्याटेगोरी छ। थर्ड कोलममा हामी देख्छौँ त्यहाँ चाहिँ परमेश्वरले कुन समयमा त्यो कुरा दिनुभयो, या अब उदाहरणको लागि 30औं वर्ष भनेको कुन समय हो त, डेट, होइन, एकदमै स्पष्ट डेटको विषयमा पनि त्यहाँ हामी हेर्नुपर्ने हुन्छ। अनि चौथो कुरा चाहिँ यहाँ छ, चौथो कोलममा तपाईँ देख्नुहुन्छ के घट्यो त त्यो समयमा, कुन घटना भएको थियो त्यो हामी यहाँ देख्दछौँ। ओके, चौथोमा घटनाहरूलाई हामी फोकस गर्छौँ र पाँचौँमा हामीले फोकस गर्ने कुरा हो त्यसको बाइबलीय सन्दर्भ कहाँ छ, कुन मतलब पुरा पुस्तक इजकेल नै हो, तर इजकेलको कुन च्याप्टरमा, कुन वर्षमा, पदमा त्यो कुरा छ, त्यसलाई हामी अगाडि बढ्छौँ। सो पहिलो कुरा चाहिँ हामीले हेर्दछौँ, पहिलो कुरा चाहिँ उनले पाएको दर्शनमा पहिलो चाहिँ 30 वर्ष भनेर आएको छ, होइन, 30 इयर्स। अब यो 30 इयर्सलाई अलिकति बुझ्नुपर्छ। यहाँ चाहिँ 30 वर्ष किन आयो त? यसको सन्दर्भ पद इजकेल 1को 1 र 2, 3को 16 पद छ। म एउटा पद चाहिँ पढिहाल्छु, सबै पढ्न भ्याएन भने पनि एउटा चाहिँ पढ्नेछु तपाईँलाई अलिकति बुझाउनको लागि। पहिला यहाँ यसरी लेखिएको छ, 30औं वर्षको चौथो महिनाको 5औं दिनमा जब म निर्वासितहरूसँग कबार नदीको किनारमा थिएँ, तब स्वर्ग खोलियो र मैले परमेश्वरका दर्शनहरू देखेँ। 2मा, त्यस महिनाको 5औं दिनमा यहोयाकिन राजा कैद भएको यो 5औं वर्ष थियो। अब तपाईँले बुझ्दै हुनुहुन्छ,
यहाँ दुईटा मिति आयो, एउटा चाहिँ 30औं वर्ष आयो। अब यो 30औं वर्षलाई हामीले कसरी बुझ्ने भन्दाखेरि यसलाई हामीले बुझ्दाखेरि चाहिँ यो चाहिँ इजकियलको आफ्नो उमेर थियो। ओके, अब पुरानो नियममा लेवीको पुस्तकमा भनेअनुसार एक्चुअली इजकियल पूजाहारी थियो। यरुसलेममा हुँदा ऊ पूजाहारी थियो। अब यता आएपछि त पुजारी सेवा गर्न पाउँदैन किन मन्दिर छैन। त्यसकारण परमेश्वरले पूजाहारीय सेवकाईबाट उनलाई अगमवक्ता बनाउँदै हुनुहुन्छ। अनि पूजाहारीय सेवकाईको लागि चाहिँ एउटा व्यक्ति 30 वर्ष उमेरमा पुगेको हुनु पर्थ्यो। एट द सेम टाइम जो व्यक्तिलाई प्रभुले अगमवक्ताको रूपमा अफिसियल्ली उहाँले चलाउनुहुन्छ त्यसलाई उमेरको एउटा परिपक्वता त्यहाँ भएको हुनु पर्थ्यो। त्यसकारण त्यो 30 वर्षको उमेर थियो। सो पुरानो करार लेवीको पुस्तकको आधारमा इजकियलको ठ्याक्कै समय प्रभुको सेवकाई गर्ने समय जो बाइबलको रिक्वायरमेन्ट छ, गड्स रिक्वायर्स जुन छ त्यसअनुसार उनको समय पुगेको छ। अब यो 30 वर्ष उनी पुग्दाखेरिको डेट चाहिँ के हो भन्दाखेरि एकदम स्पष्ट डेट छ। यो चाहिँ युसिबिएस नाम गरेको एकदमै ठुलो यहुदी इतिहासकारक थियो, जोसिफस भन्छ अङ्ग्रेजीमा, युसिबिएस। उनले चाहिँ यो सबै डेटहरू उनले पत्ता लगाएको है, एकदमै उनले स्टडी गरेर बताएको कुरा। त्यसकारण यही डेट म तपाईँलाई राख्दैछु। उनको इजकियलको 30औं वर्ष भन्नाले चाहिँ अब यहाँ फेरि राजा यहोयाकिनको कुरा आयो। उनी राजा भएको कतिौँ वर्ष? 5औं वर्ष। अब हामी सबैलाई थाहा छ उनी राजा भएको चाहिँ करिब 97 तिरको सुरुमा 597 मा भएको थियो। त्यही समयमा नै उनी क्याप्चर गरे, जम्मा 3 महिना उनले शासन गरे। सो अब हिसाब गर्दाखेरि यो चाहिँ 593 जुलाई 31 तारिक 593 को कुरा हो। सो तपाईँले यसरी लेख्नुहोस्, इजकियल 1 को 1 र 2 र 3 को 16 को कुरा चाहिँ जुलाई 31 593। अब म त तपाईँलाई उत्साह दिन्छु, तपाईँको बाइबलको हेडिङमै तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, मेरो बाइबल हेर्नुभयो भने धेरै केयरमेट भएको तपाईँ देख्नुहुन्छ। अब यसको अर्थ यो होइन कि मैले बाइबललाई आदर गरिनँ भनेको होइन, तर यो हाम्रो स्टडी बुक हेर्नुहोस् कति धेरै केयरमेट छ। कारण हामीलाई बुझ्नको लागि चाहिँ त्यहीँनिर लेख्न सक्यो भने अझै राम्रो। तर पनि तपाईँको आफ्नो एउटा छुट्टै नोटबुक छ भने नोटबुक इस्तेमाल गर्नुहोस्। इजकियल 1 र 1 को 2 पद र 3 अध्यायको 16 पदको कुरा चाहिँ मिति कुन हो? जुलाई 31 593 को घटना हो। त्यो चाहिँ त्यसमा चाहिँ के भयो भन्दाखेरि इजकियलले सबैभन्दा पहिलो दर्शन देख्दैछ। ही गट अ भिजन एट भेरी फर्स्ट टाइम। ओके, दोस्रो हामीले हेर्दाखेरि देख्ने कुरा छ त्यो हो 6औं वर्ष। अब यहाँदेखि तल चाहिँ अब तपाईँले र मैले बुझ्नु पर्यो, यो डेटको आधारमा 593 लाई तपाईँ माथि हेडिङमा लेखिरहनु होला। त्यो 593 डेटको आधारमा नै अब चाहिँ तल आउने गर्दछ। सरी, 593 माफ गर्नु होला। अब चाहिँ जति पनि यो डेटहरू आउँछ त्यो डेटहरू आउनुको आधार चाहिँ राजा यहोयाकिन कैदमा लगिएको समयदेखि या ऊ चाहिँ राजा भएको समयदेखि आउँछ। अब राजा यहोयाकिन कहिले राजा भएको थियो? 597 मा। ओके, 597 लाई तपाईँले माथि हेडिङमा लेखिरहनुहोस्। यो 2 नम्बरदेखि तलको जति पनि यो वर्षहरू आउँछ त्यसलाई चाहिँ हामीले राजा भएको यहोयाकिन यहुदाको राजा भएको समयदेखि हिसाब गर्दै हामी आउनुपर्छ। आई होप यु आर गेटिङ मी। तपाईँ बुझ्दै हुनुहुन्छ। पहिलो 30 वर्ष चाहिँ इजकियलको उमेर हो, उसको ओल्ड हो। अब दोस्रोदेखि 13औं सम्मको कुरामा चाहिँ राजा यहोयाकिन जब यहुदाको राजा भयो त्यहाँदेखि चाहिँ यो डेटहरू आउने गर्छ। सो 6औं वर्ष। अब तपाईँले घटाउनुहोस्, बिसी घट्दै आउँछ। 97 मा 6 घटाउँदाखेरि लगभग 91, 90, 91 को कुरा आउँछ। सो दोस्रो नम्बरमा 8 को 1 पदको कुरा है त। 8 को 1 मा के लेखेको छ म छिट्टो पढ्दैछु। 6औं वर्षको 6औं महिनाको 5औं दिनमा जब म आफ्नो घरमा बसिरहेको थिएँ र यहुदाका धर्मगुरुहरू मेरो सामुन्ने बसिरहेका थिए तब त्यहाँ परमप्रभु परमेश्वरको बाहुली म माथि पर्यो। सो 8 को 1 को कुरा चाहिँ त्यो मिति हो सेप्टेम्बर 17 591। किनभने त्यसमा 7 वर्ष हामीले 6 वर्ष हामीले घटाउनु पर्यो। ओके, 91 र 6 ले 97 हुन्छ हैन। अनि यहाँ चाहिँ के भयो? यो चाहिँ के भयो भन्दाखेरि दर्शनमा इजकियल यरुसलेममा पुगेका छन्। यो दर्शनमा घटना चाहिँ ओके।
उनी कहाँ पुगे? यरुसलेममा पुगे। जब प्रभुको हात उनीमाथि आउनुभयो, उनले दर्शन देख्न थाले र उनी चाहिँ यरुसलेमको मन्दिरमा उनी मन्डराएको कुराहरू हामी मण्डलाउन गएको या उनलाई प्रभुले लिएर जानुभएको हामी देख्दछौँ। आत्मामा प्रभुले उठाउनु भयो। ओके, तेस्रो कुरा, द थर्ड इज 7औं वर्ष 20को 1 र 2 पद है। 20को 1 र 2 पदमा अब यो पदहरू तपाईँले पछि पढ्नु होला, मैले लेखिदिएकै छु। म बास यहाँबाट भन्ने मात्रै छु, पढ्नलाई अहिले पुरा पढ्न धेरै समय लाग्छ। तपाईँले नै नोट गरेर राख्नुहोस्, पछि पढ्नु होला। 7औं वर्ष 20को 1 मा हामीले पढ्यौँ भने 7औं वर्ष आउँछ, यानि कि अब यो 7औं वर्ष फेरि कुन हो? राजा यहोयाकिन राजा भएको समयमा। भनेपछि अब 597 मा 7 घटाउँदा कति आयो? 590। सो 20को 1 र 2 पदको कुरा चाहिँ अगस्तको महिना 14 तारिक 590 BC-मा भएको घटना थियो। ओके, एकदम स्पष्ट छ है। मैले सरल रीतिले तपाईँलाई यो घटनाहरू बुझाउने कोसिस गर्दैछु। यदि यो बुझ्नुभयो भने इजकियलमा भनेको यो 5औं वर्ष, 7औं वर्ष, 6औं वर्ष तपाईँ एकदम सजिलैसँग त्यसलाई भिजुअलाइज गर्न सक्नुहुन्छ। ओके, 20को 1 र 2 पदमा भनेको कुरा चाहिँ अगस्त 14 590 BC को कुरा हो, जो चाहिँ यहोयाकिन यहुदामा राजा भएको 7औं वर्ष थियो। जहिले पनि यहाँ अगमवक्ताहरूले आफ्नो वर्ष गन्दाखेरि चाहिँ उनीहरू कुन राजाको समयमा सेवा गर्थे त्यो आधारमा उनीहरूको इतिहास अगाडि बढ्ने गर्दथ्यो। ओके, सो त्यो तेस्रो कुरामा चाहिँ के घटना घट्यो त भन्दाखेरि यहाँ चाहिँ इजकियलले इस्रायल देशको, अब यहाँ यहुदा र उत्तरी इस्रायललाई छुट्याएको चाहिँ समग्र रूपमा उनले कुरा गर्दैछन्। इस्रायल देशको एउटा ऐतिहासिक जानकारी हैन, एउटा इस्रायलको इतिहास सम्बन्धी जानकारी उनले प्रदान गरेको छ। परमेश्वरले उनलाई देखाउनु भएको छ, त्यो कुरा उनले बताउँदै छन्। ओके, चौथो कुरा 20 अध्यायको 1 र 2 र 25 को 1 मा बताइएको चाहिँ 9औं वर्षमा भनिएको छ। द इयर अफ 9th, 9औं वर्षमा ही गट अ भिजन फ्रम हेभन। अनि त्यो 9औं वर्ष चाहिँ 588 को कुरा, किनभने फेरि 9 वर्ष घटाउनुहोस्, 597 मा 9 घटाउँदा कति आउँछ? 588 आउँछ। सो 24 को 1 र 2 र 25 को 1 पदको कुरा चाहिँ जनवरी 15 तारिक 588 BC-मा भएको घटना थियो। ओके, तपाईँ लेख्दै जानु होला, म भन्दैछु। यदि बोर्डमा तपाईँले क्लियर देख्नु भएको छैन भने अब कतिवटा कुरा यहाँ स्पष्ट हुँदैन, अब सानो बोर्डमा सबै कुरा लेख्न, म त्यसकारण एक्सप्लेन गर्दैछु। त्यो चाहिँ जनवरी 15 588 BC-मा भएको कुरा थियो। त्यो समयमा के घटना भएको छ हामीले हेर्दाखेरि यरुसलेमलाई घेरा हाल्न सुरु गरेको विषयमा उनले दर्शन देख्दैछ। अब 588 मा के भयो तपाईँलाई थाहा छ नि, यहुदालाई 3 पटक आक्रमण गर्यो। पहिलो चाहिँ 605 मा त्यो भइसक्यो, दोस्रो 597 मा, त्यही बेलामा इजकियल पनि ल्याइएको थियो। अहिले चाहिँ अन्तिम आक्रमण कहिले हुँदैछ? 586। तर त्यो 86 मा डाइरेक्ट गएर हमला भएको छैन। 88 देखि नै त्यहाँ घेराबन्दी गरियो, बाहिरबाट आउने सामानहरू रोकियो, कसैलाई बाहिरभित्र गर्न दिएन, त्यहाँको मुभमेन्टलाई एकदमै स्टप गरियो। त्यसले गर्दा देश झन् कमजोर भयो अनि शत्रुलाई सजिलो पर्यो त्यो देशलाई कब्जा गर्नको निम्ति। सो 586 को आक्रमणको निम्ति 588 देखि नै त्यो कुरा सुरु भयो। अनि उता यहुदामा यो घटना हुँदैछ, यता इजकियललाई प्रभुले यो दर्शन दिइसक्नुभयो। सो परमेश्वर कतिपटक दर्शनद्वारा हरेक कुराहरू प्रकट गर्नुहुन्छ। ओके, पाँचौं कुरा 26 को 1 पदमा तपाईले पढ्नुभयो भने त्यहाँ 11औं वर्ष भनिएको छ। 11औं वर्षमा इजकियलले दर्शन पाए। त्यो 11औं वर्ष चाहिँ अप्रिल 23 तारिक 586। ओके, अप्रिल 23 586। 11 अब तपाईले यहोयाकिन राजा भएको 597 मा 11 घटाउनु हुँदा कति आउँछ? 586 आउँछ। त्यही 586 मा टोटल्ली यहुदा राज्यलाई, यरुसलेमलाई नबुकदनेस्सरले दबाह गरिदिएको थियो। अनि त्यति बेला को राजा थियो याद छ तपाईलाई? सिदकिया।
सिदकियाको समयमा उनले देखेको दर्शन। तर यता इजेकियल कहाँ छ? बेबिलोनमा छ हैन, कभार नदीको किनारमा छ। अब त्यहाँ चाहिँ यो पाँचौं कुरामा चाहिँ उनले त्यहाँ के कुरा देख्दैछ? टुरोस भन्ने जुन एउटा एकदमै दुष्ट र घमण्डी एउटा राज्य थियो त्यसको विरोधमा उनले अगमबानी बोल्दैछ। हिजोको क्लासमा मैले तपाईँलाई यो पुस्तकको विभाजन गर्दा 24 देखि 35 सम्म चाहिँ हरेक राष्ट्रहरूको विरोधमा यहाँनिर अगमबानी गरेको भनेर बताएको थिएँ। वास्तवमा अब त्यही दर्शनहरू उनले यहाँ देखेको कुरा हामी पाउँछौँ, जो चाहिँ 26 को 1 मा पाउँछौँ। 6औं कुरा 29 को 1 पदमा छ, 10औं वर्षमा, ओके, 10औं वर्षमा उनले दर्शन देखे। 10औं वर्ष भन्नाले यहोयाकिन राजा भएको 10औं वर्ष भनेपछि 597 मा 10 घटाउँदा 587। सो जनवरी महिनाको 7 तारिकको 587 मा इजकियलले अर्को एउटा दर्शन लगभग 13 पटक उनले यहाँनिर यो पुस्तकमा दर्शन देखेको छ। ओके, अनि यो दर्शनमा चाहिँ उनले के देख्दैछन्? मिश्र देश जो धेरै नै क्रूर थियो, धेरै नै अटेरी थियो र मानिसहरूलाई पापतर्फ डोर्याउने देश थियो, त्यो देशको विरुद्धमा इजकियलले अगमबानी बोल्दैछ। मिश्रको विरुद्धमा कि तिमीहरूमाथि दण्ड आउँदैछ, तिमीहरूमाथि प्रभुको श्राप आउँदैछ, किनभने तिमीहरू अटेरी छौ। तिमीहरूले बारम्बार प्रभुको मिरेकल देखेर पनि तिमीहरू अटेरी भयो। याद छ तपाईँलाई मिश्र देशले इस्राएलीहरूलाई कति धेरै सताएको थियो। जब उनीहरू मिश्र देशमा थिए निकै ठुलो यातना, निकै ठुलो त्यहाँनिर दबाउने कामहरू चाहिँ मिश्रीहरूले यहुदीहरूलाई गरेको थियो। सो प्रभु जहिले पनि बदला लिने प्रभु हुनुहुन्छ। ओके, यदि पश्चाताप गरेन भने प्रभुले त्यसको हिसाब जरुर माग्नुहुन्छ। त्यही कुरा हामी यहाँ देख्दछौँ। त्यसपछि 7औं कुरा छ 29 को 17 पदमा, सबैभन्दा अन्तिम मिति यो हो, मतलब सबैभन्दा तलको मिति यही हो, 27औं वर्ष, द इयर अफ 27th। ओके, 27th इयरमा उनले दर्शन देखे। अब 597 मा 27 तपाईँले घटाउनुहोस्, कति आउँछ? राजा यहोयाकिन 597 मा राजा भएको थियो, त्यसमा 27 वर्ष तपाईँले घटाउँदाखेरि या त्यो हिसाब गर्दाखेरि 571। सो हामी यही बुझ्दछौँ कि अगमवक्ता इजकियलले सेवकाई गरेको हैन मुख्य उनको बारेमा हामी देख्ने भनेको चाहिँ 571 BC सम्म उनले अन्तिम उनले दर्शन पाएको कुरा हामी देख्दछौँ। ओके, 571। अब 29 को 17 अनुसार चाहिँ अप्रिल 26 तारिक 571 मा प्रभुले उनलाई दर्शन दिनुभयो। के को विषयमा? मिश्र र टुरोसको विरोधमा अगमबानी बोल्नलाई दर्शन दिनुभयो। ओके, 8औं कुरा हामीले हेर्दाखेरि अब कति छ? 30 अध्यायको 20 पदमा हामी देख्छौँ। 30 अध्यायको 20 पदमा हामी देख्छौँ। त्यसमा चाहिँ के देख्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, 11औं वर्ष आउँछ। 11औं वर्षमा चाहिँ भन्नाले अब जनवरी 21 तारिक 587 BC मा आयो। फारो, मिश्र देशको राजा फारोको विरुद्धमा अगमबानी बोल्दैछ। तपाईँलाई याद छ होला, मैले प्रस्थानको पुस्तकमा आउँदा भनेको थिएँ, यो फारो भन्ने जुन शब्द छ यो चाहिँ कुनै नाम होइन, राजाको नाम होइन, यो चाहिँ उनीहरूको उपाधि हो, टाइटल हो। ओके, उपाधि हो। जस्तै हाम्रो देशमा जब राजाको प्रथा थियो, राजाको अगाडि हामी नामभन्दा अगाडि के लगाउँथ्यो? श्री 5 हैन, श्री 5। द्याट इज नट अ नेम, द्याट इज अ टाइटल, द्याट इज अ रेस्पेक्टफुल टाइटल। ओके, अनि त्यही हो, फारो भनेको एउटा उपाधि हो। नाम त अर्को हुन्छ, उनीहरूको नाम यो त्यो फलानु फलानु नाम हुन्छ, मिश्री नाम भने। अब फारोको विरुद्धमा उनले अगमबानी बोले, जो चाहिँ हामीले 30 को 20 मा देख्दछौँ। ओके, त्यसपछि तल आउँदाखेरि 9औं कुरा हामी देख्छौँ। 9औं कुरामा चाहिँ के छ भन्दाखेरि कतिऔं वर्ष छ? 11औं वर्ष त्यहाँ पनि होइन, त्यहाँ पनि हामी 11औं वर्षै देख्छौँ। अनि त्यो चाहिँ जनवरी 21 587 कै कुरा हो।
अब अलिकति तल माथि चाहिँ अप्रिल आयो 29, यहाँ जनवरी 21 आयो, त्यो केही फरक पर्दैन। त्यहाँ पनि इजकेलले दुई पटकसम्म फारोको विरोधमा अगमबानी बोलेको छ। यहाँ पनि फारोकै विरुद्धमा अगमबानी छ 31 को 1 पदमा। ओके, 11औं वर्ष छ। 10औंमा चाहिँ हामी देख्छौँ 12 वर्ष। ओके, हेर्नुहोस् त, 32 को 1 पद अनुसार 12औं वर्षमा उनले दर्शन देखे। अनि त्यो दर्शन चाहिँ 12औं वर्ष भन्नाले मार्च 3 तारिक 585 BC-मा। ओके, 585 BC-मा मार्च 3 तारिक उनले यो दर्शन देखेका थिए। अनि यहाँ चाहिँ के गरेको छ, फारोको विषयमा विलाप गर्दैछ, विलाप गरेको छ। यहाँ चाहिँ अब अगमबानी त पहिले भयो, अब उमाथि दण्ड पनि आउँदैछ हैन। त्यहाँनिर अब बेबिलोन त एकदम प्रबल हुँदैछ, उसले मिश्रलाई पनि नाश गर्दैछ, त्यहाँको शक्तिहरूलाई होइन परास्त गर्दैछ। त्यो देखेपछि उसले चाहिँ विलाप पनि गर्दैछ। अब यहाँ विलाप किन गर्दैछ, याद गर्नुहोस्, मिश्र दुष्ट भए पनि कतिचोटि यहुदीहरू जब सङ्कटमा पर्थे उनीहरूको लागि शरण स्थान पनि मिश्र नै हामी देख्छौँ। याद छ तपाईँलाई, जब योसेफको समयमा अनिकाल भयो, याकुब र उनको घराना कहाँ गएर बचे, मिश्र देशमा गएर बचे, त्यहाँ अनाज पाए उनीहरूले। जब येशूको जन्म भयो, यता हेरोदले सबै बालकहरूलाई मार्ने आदेश दिए, त्यो बेलामा योसेफ र मरियमलाई लिएर बच्चा लिएर कहाँ गए, मिश्र देशमा प्रस्थान गरे। सो कतिचोटि चाहिँ मिश्र देश चाहिँ धेरै यहुदीहरूको लागि सुरक्षाको स्थान पनि भएको हामी पाउँदछौँ। त्यस कारणले गर्दा अब एज अ प्रोफेट, अगमवक्ता भएको नाताले उनले विलाप पनि गर्दै गरेको हामी पाउँदछौँ। त्यो चाहिँ हामीले कहाँ पाउँछौँ, 32 को 1 पदमा पाउँछौँ। अब 11औं घटना हामी देख्छौँ, 11औं दर्शन देख्छौँ। त्यहाँ पनि हामी 32 को 17 पदमा पाउँछौँ। त्यहाँ पनि 12 वर्षमै उनले दर्शन देखे भनेको छ। त्यो चाहिँ अप्रिल 13 तारिक 585 नै होइन, अब त्यहाँनिर 85 नै आउँछ किन 12औं वर्ष हो। त्यहाँ चाहिँ उनले दर्शन फेरि देखेको छ। अप्रिल 13 तारिक 585मा उनले दर्शन देखेको हामी पाउँदछौँ। अब यो दर्शनमा चाहिँ उनले के देख्दैछन् त, 32 को 17मा 12औं वर्षमा देखेको दर्शनमा चाहिँ भन्दाखेरि उनले यहाँ चाहिँ मिश्र देश चाहिँ खत्म भएको, अब मृत्यु भन्ने शब्द, मिश्र देशको मृत्यु भनेको चाहिँ वास्तवमा देश कुनै लिभिङ कुरा त होइन, जीवित प्राणी त होइन, तर पनि देश कोल्याप्स भयो, टोटल्ली बेबिलोनले उसलाई खत्म गरिदियो। उसको अब उठ्ने ठाउँै भएन, सबै शक्ति चाहिँ बेबिलोनले आफ्नो मुठीमा लिएर उसलाई चलाउने भयो भन्ने अर्थमा बुझ्न पर्दछ। त्यो चाहिँ 585 अप्रिल 13 तारिकको दिनमा भएको थियो। त्यो कुरा प्रभुले इजकेललाई दर्शन दिँदै हुनुहुन्छ। 12औं दर्शन हामी देख्छौँ 33 को 21 पद अनुसार, इजकेल 33 को 21 पद अनुसार। यो जति पनि पद छ इजकेलकै पुस्तक है, मैले नाम तल दिएको छैन, माथि इजकेल दिएर पछि त्यसलाई नै कन्टिन्यू गरेको छु। यो चाहिँ 33 को 21 पदमा भनिन्छ 12औं वर्षै आउँछ। त्यो चाहिँ जनवरी 8 अनि 585 कै कुरा, जनवरी 8 तारिक 585मा चाहिँ उनले यरुशलेमको पतनको पहिलो खबर उनले पाएको छ या कसैबाट सुनेका छन्। अब याद छ 86मा यरुशलेम खत्म भयो। अब त्यो खत्म गरेर जब यहुदीहरूलाई बेबिलोन पुर्याइयो 3 महिना त त्यहाँ आउन नै लाग्थ्यो। त्यहाँ आउँदा आउँदै पहिलो पटक इजकेल कहाँ यरुशलेम पनि अब खत्म भयो, त्यहाँका मानिसहरू पनि बेबिलोन सबै ल्याइए भनेर पहिलो पटक सुन्दा चाहिँ कहिले भएको थियो, जनवरी 8 तारिक 585मा भएको थियो। यानि कि 86मा क्याप्चर गरियो, अन्तिमतिर अक्टोबर सेप्टेम्बर अक्टोबरतिर उनी कहाँमा खबर आइपुग्दा 585 को जनवरी महिनाको 8 तारिकमा त्यो खबर आइपुगेको थियो। यरुशलेमको पतनको पहिलो खबर उनमा पुर्याइएको। ओके, 33 को 21 पद अनुसार। र आखिरी छ कुन 13औं नम्बरमा 13औं दर्शन हामी देख्छौँ। त्यो हो 25औं वर्ष, राजा यहोयाकिन राजा भएको 25औं वर्षमा परमेश्वरले अन्तिम दर्शन कसलाई दिनुभयो, इजकेललाई दिनुभयो। त्यो चाहिँ अप्रिल
28 तारिक 573 मा दिनुभयो। एक्चुअली अब सबैभन्दा अन्तिममा पाएको दर्शन चाहिँ 7औं दर्शन हो, किनभने 571 को कुरा हो हैन। 71 मा पाए, तर अब मैले तपाईलाई यही पुस्तकमा भएको सिरियलली त्यहाँ दिँदाखेरि यसरी तलमाथि हुँदैछ, कन्फ्युज नहुनु होला। अन्तिम भनेको चाहिँ 571 को कुरा हो, 7औं नम्बरको दर्शन। तर यहाँ बताएको यो जुन च्याप्टर वाइज हामी जाँदाखेरि चाहिँ अब 13औं नम्बरमा 40 को 1 पदमा भनिएको दर्शन चाहिँ 25औं वर्षमा पाए। यहूदाको राजा यहोयाकिन राजा भएको 25औं वर्षमा पाए, जो चाहिँ अप्रिल 28 तारिक 573 को कुरा हो। जो चाहिँ अब हेर्नुहोस् है, 40 अध्यायदेखि उता चाहिँ भविष्यमा प्रभुले के गर्दै हुनुहुन्छ, परमेश्वरले भविष्यमा कस्ता कस्ता कुराहरू ल्याउँदै हुनुहुन्छ, मन्दिर कस्तो हुनेछ, त्यहाँ चाहिँ एक प्रकारले भविष्यमा प्रभुले एउटा नयाँ काम गर्नुहुन्छ, नयाँ आशा छ, यस त्यहाँ प्रभुले काम गर्नुहुन्छ भन्ने प्रकारको एउटा एकदमै आशाले, उत्साहले र अपेक्षा गर्न सकिने प्रकारको दर्शन चाहिँ उनले देखेको छ। र त्यो कुरालाई 40 अध्यायदेखि 48 अध्यायसम्म उनले लेखेको छ। त्यहाँ चाहिँ नयाँ यरुसलेमको विषयमा, नयाँ मन्दिर बनाउने विषयमा बताइएको छ। हिजोको क्लासमा मैले अलरेडी कतिवटा कुराहरू व्याख्या गरिसकेको छु। त्यो चाहिँ 573 मा भएको दर्शन थियो। सो इजकियलको पुस्तकमा यही 13 वटा दर्शनहरू छ। अनि डेट पनि तपाईँले पाउनुभयो। अनि यो त्यहाँ भनिएको वर्षहरूको अर्थ के हो भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो। फेरि एकचोटि रिभाइज गर्दैछु। पहिलो 30औं वर्ष भन्नाले चाहिँ इजकियलको उमेर, ओके, हिज इयर्स, ऊ 30औं वर्ष पुग्दाखेरि प्रभुले उनलाई दर्शन दिन या बोलावट दिएर सेवकाईमा चलाउनु भयो। उनले सेवकाई सुरु गर्दा कति कुन मिति थियो? 593 हैन। 593 देखि उनले मिनिस्ट्रीलाई अगाडि बढाए भने अब त्यहाँदेखि तलको 6औं, 7, 9, 11, 10, 27, 11, 11, 12, 12, 12, 25 यो जति पनि वर्षहरू छ, यो चाहिँ यहुदामा भएको राजा यहोयाकिनको समयदेखि यताको मानिन्छ। किनभने 1 को 1 मा मैले तपाईँलाई सुरुमै पढेर सुनाएको थिएँ, याद छ? यहोयाकिन राजा भएको 5औं वर्ष, हेर्नुहोस् है, कुन हो? 593। किन 97 मा उनी राजा भए, 5 वर्ष घटाउनुहोस्, 93 हुन्छ। 92 या 93 हुन्छ। त्यसलाई हामी त्यो 1 वर्ष यताउता केही फरक पर्दैन भने बाँकी जति पनि डेटहरू छ राजाको समयकालदेखि यता सुरु भएको हामी पाउँदछौँ। सो अनि घटनाहरू यही नै हो, तपाईँले देखिसक्नुभयो र बाइबल सन्दर्भ पनि यही हो। यदि कुनै पनि कुरा कन्फ्युज छ भने तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। आजको क्लासबाट यहाँहरूलाई प्रभुले आशिष दिनुभएको होस्। कतिचोटि यस्तो इतिहासको कुरा सिक्न त्यति मजा त आउँदैन, त्यति रमाइलो पनि लाग्दैन, किनभने यो इजकियलको डेट पढेर के फाइदा भन्ने हुन्छ। तर हामी त बाइबल सिक्दैछौँ हैन। यु आर लर्निङ द बाइबल। सो लर्निङको प्रोसेसमा जहिले पनि सानो सानो कुरालाई के लायो भने त्यसले ठुलो कुरालाई स्पष्ट पार्छ। तर सानो सानो कुरालाई तपाईँ ओभरलुक गर्न थाल्नुभयो, नजरअन्दाज गर्नुभयो भने ठुला गहिरा कुरा बुझ्न सक्नुहुन्न। हाम्रो आदत चाहिँ के हुन्छ भन्दा जहिले पनि ठुला ठुला कुरा चाहिँ खोज्ने, ठुला दर्शनको कुरा गर्ने, ठुला चङ्गाईको कुरा गर्ने, ठुलो पुलपिट खोज्ने, ठुलो भाषण गर्ने, कुरा पनि ठुल्ठुलो गर्ने। तर सानो सानो कुरामा हामी गिरिरहेका हुन्छौँ। सानो सानो कुरा थाहै छैन। अब 10 एकचोटि मलाई पनि याद छ, जब म 6 या 7 क्लासमा पढाइ गर्दै थिएँ, त्यो बेलामा अब सोधियो नै 5 क्लासमा पढ्दाखेरि है, 5 क्लासमा पढ्दा एउटा टिचर आउनुभयो, भन्नुभयो क ख भन भन्नुभयो। अनि पहिला त 1 क्लासमा हुँदा त त्यो कन्ठै गरेको थियो, आउँथ्यो। 5 क्लासमा आइपुग्दा त अब त्यो क ख फेरि पढ्नु पर्दैन थियो। कलम क ल म गरेर कलम पढिन्थ्यो। म घर जाँदैछु, मेरो नाम यो भनेर यस्तो सेन्टेन्समा पढ्दै गरेको क ख नै बिर्स्यो। बुझ्दै हुनुहुन्छ? फाउन्डेसन भनेको त क ख ग घ हो नि, ग्यासम्म बुझ्नुपर्ने, ABCD जेडसम्म हो नि। तर कतिचोटि जति हामी माथि पुग्दै जान्छौँ, सानो सानो झिना मसिना कुरालाई हामी ओभरलुक गर्छौँ। अनि त्यो चाहिँ गलत आदत हो।
सो यो डेटहरू यो कुराहरू कतिचोटि सानो जस्तो लाग्छ। हामी त अब इजेकियलको पुस्तकमा प्रभुले ओहो सुकेको हाडहरूलाई शरीरमा ल्याउनु भयो, जीवनको नदी रे, यो दर्शन रे, हामी ठुल्ठुलो कुरा त गर्छौँ, सानो सानो कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ भने चाहिँ त्यो झन् धेरै हाम्रो लागि त्यति राम्रो आशिष हुन सक्दैन। त्यस कारण आशा गर्छु आजको क्लास यहाँहरूको लागि आशिषमय नै भएको छ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।